नमस्कार, स्वागत छ यहाँहरूलाई नेप्से ट्रेडरमा। आज मार्केट झन्डै 3% ले नै बढेको छ र पोइन्ट वाइज कुरा गर्नुहुन्छ भने आज एकदमै ठुलो पोइन्ट 63.24 पोइन्टले चाहिँ आज हाम्रो मार्केटले चाहिँ अब बुलिसको यात्रा सुरु गरेको छ भनेर भन्दा चाहिँ अब कुनै पनि हालतमा गलत चाहिँ हुँदैन जस्तो चाहिँ अब मलाई लाग्छ। र आज हाम्रो बजारले चाहिँ 2200 को रेजिस्टेन्स यदि लामो समयसम्म हेर्नुहुन्छ भने चाहिँ 2200 तोड्न निकै गाह्रो भइरहेको थियो, तर आज भने क्लोजिङ नै 2200 भन्दा निकै माथि दिएको छ है त। 2227.16 मा चाहिँ आज क्लोजिङ दिएको छ र पर्सेन्टेज वाइज हेर्नुहुन्छ भने 2.92% ले चाहिँ आज हाम्रो मार्केट बढेको देखिन्छ। आजको दिनमा चाहिँ 199 वटा कम्पनी है, 200 भन्दा एउटा मात्र कम्पनी तल चाहिँ आज सबै कम्पनीहरूले आज यो भिडियो हेर्ने सबैजनाको चाहिँ पोर्टफोलियो आज हरियो नै भएको हुनुपर्छ र 16 वटा कम्पनीको मूल्य घटेको छ। त्यसमध्ये पनि धेरै जस्तो चाहिँ म्युचुअल फन्ड नै रहेको छ जस्तो मलाई लाग्छ र एउटाको चाहिँ मूल्य जस्ताको त्यस्तै पनि रहेको छ। टप गेनरको कुरा गर्नुहुन्छ भने केएल, बिएसएल, सिजिएच, एलइसी, एसएलबीबीएल र जीबीआईएमई मा चाहिँ सर्किटकै लेभलमा कारोबार भएको छ। आज सर्वाधिक वृद्धिमा चाहिँ यी कम्पनीहरू पर्छन्। टप लुजरको कुरा गर्नुहुन्छ भने चाहिँ प्राय जस्तो सबै डिभेन्चर र म्युचुअल फन्ड नै रहेका छन्, एसपीएल र बीपीडब्ल्यू बाहेक है त। यो लघुवित्त र सामलिङ पावर शुभम पावर लिमिटेड चाहिँ आज पनि घटेको छ। टर्नओभरका आधारमा हेर्नुहुन्छ भने चाहिँ शिवम, जेबीबीएल, ग्लोबल आईएमई, एनआईसीए र एचटीएल यी कम्पनीहरुमा चाहिँ रकम एकदमै ज्यादा कारोबार भएको छ आजको दिनमा। भोल्युमको आधारमा हेर्नुहुन्छ भने चाहिँ ग्लोबल आईएमई, प्रभु, केबीएल, जेबीबीएल र एनआईएमबी यी कम्पनीहरुको चाहिँ भोल्युम निकै धेरै आएको छ है। ट्रान्ज्याक्सन वाइज हेर्नुहुन्छ भने आज ग्लोबल आईएमई, एमईएल, प्रभु, निफ्रा र जेबीबीएल को चाहिँ ट्रान्ज्याक्सन वाइज चाहिँ निकै ठुलो कारोबार भएको हामी हेर्न सक्छौं। सेक्टर वाइज कुरा गर्नुहुन्छ भने पनि बैंकिङ इन्डेक्सले आज लिड गरेको छ। 4.98 झन्डै 5% को ग्रोथ छ बैंकिङ इन्डेक्समा। सो एउटा हाई क्यापिटलाइजेसन भएको सेक्टर हुनाले गर्दाखेरि नेप्सेलाई एकदमै ठुलो सपोर्ट अथवा मद्दत पुगेको छ बैंकिङ इन्डेक्सले गर्दा मात्रै है त। डेभलपमेन्ट बैंक पनि 4.78% ले बढेर गएको छ। आज पनि यसले मार्केटलाई लिड गरेको रोल खेलेको छ। फाइनेन्स 1.71% ले मात्रै बढेको छ। यसमा केही करेक्सन पनि आएको थियो र यो करेक्सन पचाएर चाहिँ अलिकति बढ्न सफल भयो भनेर बुझ्दा पनि भयो र आगामी दिनमा चाहिँ फाइनेन्स बढेर जाने चान्स निकै राम्रो छ, किनभने एउटा नेचुरल करेक्सन पनि आएको थियो, खासै बढ्न पनि सकेको छैन भनेपछि फाइनेन्समा निकै राम्रो पोटेन्शियल चाहिँ मैले देखेको छु। होटल एन्ड टुरिज्म धेरै पछि करेक्सन आउँदा आज भने फेरि 3% ले बढ्न सकेको छ र यो झन्डै अब 6000 को लेभलमा चाहिँ पुगिसकेको छ है। 6000 मा एउटा रेजिस्टेन्स पनि हुन सक्छ, तर जुन तरिकाले नेप्से अघि बढिरहेको छ यो 6000 के पनि होइन जस्तो गरी चाहिँ होटल एन्ड टुरिज्म चाहिँ बढेको छ। हाइड्रो पावर आज 1.70% ले बढेको छ। यो पनि यसले पनि अब बढ्ने क्रम चाहिँ सुरुवात गरेको छ भनेर बुझ्दा भयो। इन्भेस्टमेन्ट सेक्टर 3.46% ले बढेको छ। यसले पनि आज मार्केटलाई लिड गरेको काम गरेको छ। लाइफ इन्स्योरेन्समा पनि करेक्सन पचाएर 1.03% को वृद्धि छ। म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङमा 1.55% को वृद्धि छ। माइक्रो फाइनेन्स बल्ल अब अलिअलि हरियो हुँदै गएको छ। निकै घटिसकेको सबसे अन्डर भ्याल्युड सेक्टर बैंकिङ इन्डेक्स पछि चाहिँ माइक्रो फाइनेन्स नै रहेको छ है त। यो चाहिँ आज करेक्सन पचाएर हो अथवा मान्छेहरु अझै पनि डराएर किन हो धेरै बढ्न चाहिँ सकेको छैन, तर बढ्ने क्रम चाहिँ अब सुरु भयो। यो चाहिने कुरा चाहिँ यो हो हैन त। सो बढ्न चाहिँ सुरु गरेको छ। माइक्रो फाइनेन्समा पनि एउटा राम्रो र्याली आउन सक्ने सम्भावना चाहिँ मैले देखेको छु। म्युचुअल फन्ड 0.55% ले मात्र बढेको छ। खासै मान्छेहरु इन्ट्रेस्टेड छैनन् भन्ने कुरा हामी बुझ्न सक्छौं। लाइफ इन्स्योरेन्स पनि 1.36% ले बढेको छ। यसमा पनि करेक्सन पचाएर चाहिँ अब बढ्न सुरु गरेको भनेर बुझ्दा भयो। अदर इन्डेक्स 1.43 र ट्रेडिङ इन्डेक्सले पनि आज मार्केट लिड गरेको छ 4.10% ले बढेर है त। आजको दिनमा 4.3 अर्बको चाहिँ कारोबार भएको छ।
अब नेप्से यसरी बढ्दै जानु भनेको यो रकम धेरै ठुलो रकम हो है। आगामी दिनमा बुल निकै माथि पुगिसके पछाडि त हामीले 7 अर्ब 8 अर्ब 10 अर्ब पनि हेर्न पाउनेछौँ, तर अहिलेको लागि 4.3 अर्ब भनेको निकै राम्रो टर्नओभर हो। त्यस कारणले अब बुल सुरु भयो भन्दा चाहिँ गलत चाहिँ हुँदैन। ट्रान्जेक्सनको कुरा गर्नुहुन्छ भने आज 75,086 है 75,067 वटा ट्रान्जेक्सन भएको देख्न सक्छौँ। टोटल ट्रेडेड शेयरको कुरा गर्नुहुन्छ भने चाहिँ 1,20,00,000 चाहिँ आज ट्रेड शेयर भएको छ। त्यसै गरी टोटल स्क्रिप्ट चाहिँ आज ट्रेड भएको चाहिँ 266 वटा स्क्रिप्टहरु चाहिँ आज कारोबार भएको हेर्न सक्छौँ है त। अब टेक्निकली वाइज कस्तो छ त मार्केटको अवस्था है। एउटा चाहिँ हायर हाई सृजना भइसकेको छ है। यसरी र्याली आउँदै गर्दाखेरि एउटा करेक्सन आएर बजारमा हेर्नुहुन्छ भने अल टाइम हाई है, यो र्यालीको अल टाइम हाई एउटा हायर हाई बनाइरहेको स्थिति छ र यो हायर हाई टुङ्गिसकेको स्थितिमा छैन। यो अब यो भर्खरै करेक्सन सकेको भन्दा अलिकति माथि छ भनेपछि यसको पोटेन्शियल अब फिबोनाकी पनि हामी लगाउँछौँ भने है, फिबोनाकी पनि लगाउँछौँ भने हामीले इजिली थाहा पाउन सक्छौँ कि कतिसम्म जान सक्छ भनेर है। यो फिबोनाची रिट्रेसमेन्ट लगाएर पनि हेर्छौँ भने यहीँबाट लगाएर हेरौँ न त। यो लगाएर हेर्छौँ भने पनि अब अहिले यसको गोल्डन रेशियो भनेको 1.6 मा हुन जान्छ र यसको 1.6 भनेको चाहिँ 2300 को यात्रा यसले निश्चित गरिसकेको छ भन्ने कुरा गलत चाहिँ हुँदैन। अब यही फिबोनाची रिट्रेसमेन्ट है हामी यो भन्दा अगाडिको बियरको लगाउँछौँ है। यदि यसलाई मैले डिलिट गरेर यदि यही फिबोनाची मैले यहाँनिर लगाउँछु भने है, अब यसको गोल्डन रेशियो 1.6 भनेको चाहिँ अब फेरि कतातिर पर्न जान्छ भन्दाखेरि 2570 तिर पर्न जान्छ। भनेपछि पहिलो रेजिस्टेन्स अब सानोतिनो रेजिस्टेन्स हेर्ने टाइम गइसक्यो। अब पहिलो रेजिस्टेन्स 2300 मा हेर्न सकियो है। 2300 मा हेरिसके पछाडि अब नेक्स्ट हाम्रो टार्गेट भनेको यसको गोल्डन रेशियो, यो ठुलो करेक्सनको गोल्डन रेशियो हुन जान्छ र यो चाहिँ 2500 मा चाहिँ हामीले एउटा करेक्सन हामीले चाहिँ एउटा एक्सपेक्ट गरेको छौँ र यतातिर यो भनेको हैन कि यहीँबाट मार्केट घटिहाल्छ चाहिँ होइन, तर एउटा करेक्सन सानो हामीले हेर्न पाउने छौँ। त्यसकारण 2500 तिर चाहिँ सेल गर्नले हामी रेडी भएर बस्नुपर्ने हुन्छ र सानो करेक्सन भएर सकिदाखेरि फेरि किनेर अझ प्रफिट गेन गर्न सकिनेछ है त। सो त्यस कारणले गर्दाखेरि नेप्से अहिले निकै पोजिटिभ देखिएको छ है। अब हामी जाउँ अरु टेक्निकल एनालिसिस तिर है त है। आजको क्यान्डलको यदि प्रोपर्टिज हेर्नुहुन्छ भने आज बुलिस माराबोज क्यान्डल फर्म भएको छ है र यसले चाहिँ यो पालीको अल टाइम हाई अथवा एउटा हायर हाईको सृजना गर्ने क्रममा चाहिँ गइरहेको छ मार्केट भनेर बुझ्दा पनि हुन्छ। र भोल्युम पनि हेर्नुहुन्छ भने भोल्युमले पनि निकै राम्रोसँग साथ दिएको स्थिति छ है। एउटा करेक्सन सके पछाडि भर्खर बढ्न मात्र सुरु गरेको थियो, भोल्युमले निकै राम्रो साथ दिएको छ। लास्ट टाइम मार्केट यहाँनिर हुँदाखेरि है, मार्केट यहाँनिर हुँदाखेरि आरएसआई कतिमा थियो? आरएसआई त निकै माथि थियो नि हैन। अब सो त्यसपछि अब हामीले टेक्निकल इन्डिकेटर पनि लगाएर हेर्न सक्छौँ। आरएसआई हेर्छौँ भने अब हेरौँ अल टाइम हाई यहाँनिर हुँदाखेरि हाम्रो आरएसआई कहाँनिर थियो भन्दाखेरि यही हेरौँ न। अल टाइम हाई हुँदाखेरि आरएसआई हाम्रो थियो 77 मा है। भने अहिले हेर्नुहोस् त 77 को छेउछाउ पनि छैन, भर्खर 70 क्रस गरेर आज 66 लाई क्रस गरेर 72 पुगेको छ। 72 मै यो भन्दा हायर हाईमा पुगिसकेको छ। भनेपछि अब आरएसआई ले 80 को नजिक जाँदाखेरि हाम्रो बजार कहाँ जान्छ भन्ने कुराको अनुमान तपाईले यति एनालिसिस मात्र गरेर पनि थाहा पाउन सक्नुहुन्छ है। तर यो भन्दा अगाडि पनि यो नपुगेको चाहिँ होइन, पुगेको थियो। यहाँनिर हेर्नुहुन्छ भने चाहिँ यहाँ पुगेको थियो, तर कस्तो खालको पुगाइ थियो यो भन्दाखेरि यो क्यान्डल हेर्नुहुन्छ भने चाहिँ जस्ट यो क्यान्डलले 2211 मा क्लोजिङ चाहिँ दिएको थियो, तर नेक्स्ट डे क्लोजिङ चाहिँ दिन सकेन। नेक्स्ट टाइम ओपन भयो, निकै पनि माथि गयो र त्यही दिन झर्दियो क्या। भनेपछि यो आजको जुन 2100 कति छ, आज 2221 मा छ हैन र यस्तो क्लोजिङ दिएको छ। यो चाहिँ हेर्नुहुन्छ भने निकै लामो समयसम्म यतातिर क्लोजिङ दिएकै छैन क्या 2200 मा है। एउटा भर्खर करेक्सन
बाट आएको हुनाले गर्दाखेरि चाहिँ अब हामी यहाँबाट झर्छ भनेर एक्सपेक्ट गर्दैनौँ। यहाँनिर हामीले 2200 बाट झर्न सक्छ भनेर अनुमान त गरेका थियौँ, किनभने यो सर्लक्क बढेको थियो, करेक्सन नआइकन बढ्दाखेरि चाहिँ हामीले अब घट्छ भन्दा भन्दै घटिहाल्यो हैन। यो पनि त्यस्तै सिनारियो थियो है। अलिकति करेक्सन आयो, ठिक छ, निकै करेक्सन आएर अब बढ्न सुरु गरेपछि के भयो भन्दाखेरि यहीँबाट घट्यो हैन। भन्नाले यस्तो नेचुरल करेक्सन आउँदै आउँदै त बढेको थिएन नि त हैन। यसरी हायर लोअर लो बनाउँदै हैन, हायर हाई बनाउँदै त बढिरहेको थिएन। त्यस कारण गर्दाखेरि अब भर्खरै त 2200 मा पुगेको छ। भर्खरै त करेक्सन सकेर मान्छेहरूले किन्न आँट गरेका थिए, जसमध्ये मलाई जहाँसम्म मलाई थाहा छ ब्याङ्किङ इन्डेक्स बाहेक कुनै स्टकहरू खासै राम्रोसँग बढेकै छैन क्या। सो त्यस कारणले गर्दाखेरि चाहिँ अब अरू स्टक जस्तै फाइनेन्स डेभलपमेन्ट ब्याङ्कमा त भर्खर र्याली सुरु हुँदैछ है। त्यसकारण यसमा चाहिँ पोटेन्सियल निकै राम्रो छ। अरू इन्डिकेटर पनि लगाएर हेर्न सक्छौँ, जस्तै एमएसिडी लगाएर हेर्छौँ। एमएसिडी लगाएर पनि हेर्छौँ भने जुन तपाईको जुलाई 18 मा जुन बाइ सिग्नल आएको थियो, जुलाई 18-19 मा, त्यो चाहिँ भ्यालिड भएको छ है। अब बढ्ने क्रम सुरु छ, हिस्टोग्राम पनि बढ्ने क्रममा छ र यो निकै राम्रो एउटा हिस्टोग्राममा ग्रीन क्यान्डल चाहिँ फर्म भएको छ। यसले चाहिँ मार्केट एक्सट्रिम बुलिसमा जाँदैछ है भनेर चाहिँ हामीले संकेत गरिरहेको छ। बोलिङ्गर ब्यान्ड अनुसार पनि हेर्नुहुन्छ भने हामीले गरेको जुन विश्लेषण थियो, एनालिसिस थियो, त्यो चाहिँ करेक्ट हुन पुगेको छ है त है। हामीले के भनेका थियौँ भन्दाखेरि यतातिर के भनेको थियो भन्दाखेरि मिडल ब्यान्डमा सपोर्ट लिएर यदि माथितिर नि कन्सोलिडेट भएर बस्न सक्यो भने माथितिर ब्रेकआउट दिने चान्सेस हुन्छ र बोलिङ्गर ब्यान्ड खुम्चिँदै जाँदाखेरि एउटातिर त स्योर ब्रेकआउट दिन्छ कि माथितिर कि तल्लोतिर। र यो गुड लकिली अथवा भनौँ अथवा संजोगवश चाहिँ माथितिरै ब्रेकआउट दिएको छ। त्यस कारणले बोलिङ्गर ब्यान्ड अनुसार पनि धेरै नै पोजिटिभ छ मार्केट। अब तपाईहरुले डराउनु पर्ने, लगानी अब तपाईहरुको फस्छ अथवा घट्छ अथवा कम हुन्छ भनेर डराउनु पर्ने स्थिति छैन। आज पनि किन्ने मौका निकै राम्रो थियो, आज पनि किन्नु भयो होला भनेर आशा राखेको छु। आगामी दिनमा पनि यदि किन्न मौका पाउनुहुन्छ भने चाहिँ किन्नु होला है, किनभने अबको बजार चाहिँ अब 100-200 अंकमै रोकिनेवाला चाहिँ छैन जस्तो चाहिँ मलाई लाग्छ पर्सनली। किनभने यो फर्स्ट बाइ सिग्नल हो जुन चाहिँ एमएसिडी ले पोजिटिभ एरियामा चाहिँ जेनेरेट गरेको छ के। अब त्यस कारणले गर्दाखेरि अरू पनि टेक्निकल इन्डिकेटर हेर्नुहुन्छ भने एकदमै बुलिश सेन्टिमेन्टको देखिएको छ। अब त्यस कारणले गर्दाखेरि चाहिँ अहिले तपाईले डराउने स्थिति भन्दा पनि अहिले चाहिँ आँट गरेर हैन, ऋण लिएर भए पनि अहिले लगानी गर्दाखेरि तपाईको सबै लस पनि रिकभर हुनेछ र आई एम स्योर तपाईहरुको धेरै 2100 3000 2200 3000 तिर अड्केको जति शेयर थियो हैन, त्यसले बोनस दिएको कारणले होस् अथवा तपाईले अलिअलि बिचमा एभरेजिङ गर्नु भएको कारणले होस्, तपाईको लस चाहिँ अलमोस्ट रिकभर अथवा कतिको त ग्रेनै भइसक्यो होला हैन। र जो लगानीकर्ताहरुको चाहिँ ब्याङ्किङहरु थियो तिनीहरुले पनि लस रिकभर गरिसके हैन, किन बोनस दिएकै हो, राम्रो बोनस दिएको छ ब्याङ्कहरुले र केही दिनदेखि ब्याङ्कहरु निकै राम्रोसँग बढिरहेको स्थितिमा तपाईहरुको पक्कै पनि लस सबै रिकभर भएर अब प्रफिटतिर जान सुरु गरिसक्नु भयो जस्तो चाहिँ मलाई लाग्छ। अब क्यापिटल गेनको लागि चाहिँ तपाईहरु अब ट्रेडिङ टाइपको स्टकहरुमा सर्ट टर्ममा एकदमै राम्रो बुल आउने खालको स्टकहरुमा पनि आउँदा भयो। ती मध्ये मैले केही लिएर आएको छु, जस्तै पहिलो कुरामा मैले फाइनान्स सेक्टरलाई नै एकचोटी मैले विश्लेषण गर्न चाहे। सो फाइनान्स सेक्टर हेर्नुहुन्छ भने यो आफ्नो कहाँ थियो भन्दाखेरि एउटा रेजिस्टेन्सको लेभलमा रहेको थियो है। तोड्न चाहिँ अझै पनि सकेको छैन, तर जुन सेन्टिमेन्ट देखिरहेको छ हैन र जुन तरिकाको नेचुरल ग्रोथ छ, करेक्सन आउँदै बढिरहेको छ, त्यो भर्खर एउटा करेक्सन आएको छ 3-4 दिनको। अब यसको यात्रा भनेको निकै माथि हुन जान्छ जस्तो मलाई लाग्छ, किनभने यसको रेजिस्टेन्स ब्रेकआउट हुनु बित्तिकै यसले झन्डै डबल है त, झन्डैले 2800-3000 जतिकोले टार्गेट राख्ने छ जस्तो मलाई लाग्छ। त्यस कारणले गर्दाखेरि यसमा निकै फाइनान्स राम्रो छ ट्रेडिङको लागि र यो पालिको बुलको लागि। यसमध्ये मैले केही राम्रो कम्पनीहरु लिएर आएको छु, जस्तै आइसीएफसी है। इन्डिकेटरमा मैले आइसीएफसी हालेको छु। यहाँनिर यदि आइसीएफसी भनेर हामी हाल्छौं भने आइसीएफसी को पनि चार्ट फाइनान्स इन्डेक्स जस्तै देखिएको छ, अल टाइम हाई को हाराहारीमा रहेको छ। यसलाई ब्रेकआउट जुन चाहिँ 550 मा रहेको छ, यसको अल टाइम हाई, यो रेजिस्टेन्सलाई ब्रेकआउट हुनु बित्तिकै यसको टार्गेट झन्डै तपाईको 650 देखि 720 तिर हुन जान्छ के। त्यस कारणले यसमा चाहिँ आँट गरेर तपाईहरुले लगानी मात्र गर्दिनु भयो भने तपाईको इन्भेस्टमेन्ट डबल हुने चान्स चाहिँ मैले चाहिँ देखेको छु है।
त्यस्तै अर्को इन्डिकेटर मैले हाइड्रो इन्डेक्सलाई हाइड्रोबाट छ, त्यसकारण पहिला हाइड्रो सेक्टरलाई नै अलिकति एनालिसिस गरौँ। हाइड्रोमा एउटा करेक्सन खासै सबसे थोरै बढ्न सफल भएको चाहिँ इन्डेक्स भनेको हाइड्रो नबढ्दा त मार्केट यति अगाडि बढिसक्यो भनेपछि हाइड्रो बढ्न सुरु गरेपछि हाम्रो नेप्से कहाँ पुग्छ भन्ने कुराको अनुमान हामीले यहाँबाट पनि हेर्न सक्छौँ, बुझ्न सक्छौँ, एनालिसिस गर्न सक्छौँ। र आजको दिनमा हाइड्रो पावरमा पनि बाइ सिग्नल एमएसिडीले चाहिँ जेनेरेट गरेको छ है। आज यसले पोजिटिभ एरियामा काटेको छ। अब त्यस कारणले गर्दाखेरि चाहिँ अब हिस्टोग्राम पनि पोजिटिभ एरियामा हरियो भइसकेको छ। आगामी दिनमा तपाईहरुले हाइड्रो पावरमा पनि इन्भेस्ट गर्नुभयो भने निकै राम्रो कमाउन सक्ने चान्स चाहिँ मैले देखेको छु है त। यसमध्ये मैले ल्याएको चाहिँ अप्पर एउटा रहेको छ। अप्पर पनि खासै बढ्न नसकेको स्क्रिप्ट हो। राइटको कुरा पनि यसको 7 बाट स्वीकृत भइसकेको कारणले गर्दाखेरि अब यसको जस्ट डेट आउन मात्र बाँकी हो है। लगानीकर्ताहरु त्यही कुरेर बसिरहेका छन्, त्यो आउनु बित्तिकै किन्छु भनेर बसिरहेका छन्। तर हामीले बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि अहिलेको जस्तो सस्तोमा चाहिँ हामीले यो अफर चाहिँ पाउँदैनौं है। यो बुलमा चाहिँ हामीले यो कहिले किनेपछि 900 800 1000 तिर बेच्ने स्क्रिप्ट हो के यो। त्यसकारण अप्परमा पनि एकदमै राम्रो पोटेन्शियल छ। 430 भनेको त धेरै डिस्काउन्टेड प्राइस हो, धेरै है। त्यसकारण अप्परमा पनि राम्रो र्याली आउन सक्ने चान्स मैले देखेको छु। अर्को स्क्रिप्ट मैले ल्याएको छु MEL है। मैले भनेको सबै स्क्रिप्टहरु तपाईहरु जुनसुकै किन्दा पनि हुन्छ के। अब आँखा चिम्लेर किन्दाखेरि पनि तपाईलाई घाटो चाहिँ हुनै देखिदैन। MEL पनि हेर्नुहुन्छ भने यसले अल टाइम लो निर्धारण गरिसकेको मैले बारम्बार भनिरहेको थिएँ र यसले बढ्न सुरु पनि गरिसकेको छ। भोल्युम पनि निकै राम्रो आइरहेको छ। र यो हामी बुझ्नुपर्ने कुरा, आज भन्दा जति अगाडि किने उहाँहरुले यो भन्दा पक्कै लो प्राइसमै किनेका छन्। धेरै प्रफिट भएको छैन अहिलेसम्म है। र आईपीओ बाट सुचारु भएको जति पनि भोल्युम छ त्यो अलमोस्ट डाइजेस्ट हुन लागिसक्यो, एक्युमुलेसन भइसकेको छ। अलिकति केही बाँकी छ तर एक्युमुलेसन सबै भइसकेको छ। अब यसको यात्रा भनेको अब हामीले चाहिँ यसमा एक्सपेक्ट झन्डै 200 यो अल टाइम हाई 270 गर्न सक्छौं। 270 पुग्यो भने 300 खासै पर छैन। 300 सम्म जाने चाहिँ मैले अहिलेको लागि चाहिँ 300 सम्म जान सक्छ होला भनेर गेस चाहिँ गरेको छु। यसमा पनि धेरै राम्रो पोटेन्शियल छ। यो प्राइसमा किन्दा तपाईहरु डराउनु पर्ने स्थिति चाहिँ छैन है। किनभने ओपनिङ नै निकै माथि भएको थियो है। त्यतातिर त डराएनन् मान्छेहरु भने अब अहिले तलतिर हुँदाखेरि के डराउनु। नेप्से पनि बढिरहेको छ। त्यसकारणले गर्दाखेरि आजको भिडियो अलिकति लामो पनि भयो होला। आशा छ तपाईहरुलाई यो भिडियो मन पनि पर्यो, रमाउनु भयो होला आजको भिडियो। र भिडियो मन परेमा लाइक गरिदिनु होला। भिडियोलाई अन्तिमसम्म हेर्दिनु भयो स्किप नगरी, त्यसको लागि धेरै धन्यवाद। भोलिको दिनमा फेरि नयाँ भिडियोमा भेट्ने छौं। आजको लागि चाहिँ मैले बिदा चाहे। धन्यवाद।